panel, we have an excellent moderator who has, I'm sure he will be able to... उन्नाइस लगायतका कारण अर्थतन्त्रमा आइपरेको साथै भविष्यमा आउने कठिनाइहरूमा समेत पर्यटन उद्योगलाई कम भन्दा कम प्रभाव पार्ने गरी समस्याबाट छिटै साधारण अवस्थामा फर्कने गरी यस उद्योगलाई कसरी रेजिलिएन्ट बनाउन सकिन्छ, यस क्षेत्रको दिगो विकास कसरी गर्न सकिन्छ एवं पर्यटन क्षेत्रलाई ग्रीन टुरिज्ममा परिणत गरी ग्रीन फिनान्सिङको माध्यमबाट वातावरणको संरक्षण गर्दै पर्यटनको माध्यमबाट बढीभन्दा बढी आय आर्जन गरी अधिक रोजगारीको सिर्जना कसरी गर्न सकिन्छ भन्ने विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय निकै गम्भीर रहेको छ। पर्यटन क्षेत्रमा आएको शिथिलता एवं कठिनाइका बावजुद पर्यटन उद्योगलाई आन्तरिक पर्यटनले निकै टेवा पुर्याएका छन्। आन्तरिक पर्यटनलाई समेत समस्त पर्यटनको एक रेजिलिएन्ट आधार स्तम्भको रूपमा विकास गरी यसको जगमा समस्त पर्यटन क्षेत्रको विकास गर्ने अवधारणाको विकास गर्नु आवश्यक छ। त्यस्तै भारत, चीन, बङ्गलादेश लगायतका छिमेकी देशहरूबाट आउने पर्यटकको प्रवर्धन गरी पर्यटन क्षेत्रलाई सुदृढ बनाउन आवश्यक छ। भारत, बङ्गलादेश आदि द्रुत गतिमा आर्थिक सम्पन्नताका क्षेत्रमा अगाडि बढिरहेका सार्क देशहरूबाट गुणस्तरीय पर्यटक आगमन एवं क्रस बोर्डर टुरिज्मको लागि समेत अधिक प्रयास हुन जरुरी छ। उन्नाइस महामारीबाट थला परेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि मन्त्रालयले पर्यटन क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूसँगको छलफल पश्चात तयार गरेको पर्यटन पुनरुत्थान कार्यक्रम चाँडै नै घोषणा गर्दै छौँ, जसले पर्यटन क्षेत्रको विकास र सुधारमा उल्लेख्य भूमिका खेल्नेमा विश्वास गरेको छु। एउटा अभियानको रूपमा, राष्ट्रिय अभियानको रूपमा नै यो पर्यटन क्षेत्रको पुनरुत्थानको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता चाहिँ नि राखेको छु। म यहाँहरूको बिचमा यो कुराहरू जानकारी गराउन चाहन्छु र अलिकति हाम्रो अलि इन्फर्मेसन ग्याप जस्तो लाग्यो यो टुरिज्म बोर्ड सीईओ डाक्टर धनञ्जय रेग्मी एन्ड हिज टीम एन्ड स्पेशल एन्ड उपर थैंक यू टेकिंग मॉर्निंग टु बी हियर एट एफएनसीसीआई नमस्ते सीईओ हुनुहुन्छ कार्यक्रम सीईओ पनि हुनुहुन्छ धनञ्जय सर पनि हुनुहुन्छ श्रेष्ठ अधिकारी ज्यूहरु पनि हुनुहुन्छ अब हामी यसपछिको